दोस्रो विश्वयुद्धपछि सन् 1945तिर बर्माबाट धपाइएका नेपाली मूलका बर्मेली परिवारहरूको अनवरत सङ्घर्षले भरिएको यात्राको दुर्दान्त दृश्य समेटिएको कथा छ। जयमाया आफू मात्र लिखापानी आइपुगी। इन्द्रबहादुर राईकृत यस कथामा सुबेदार सुयोगवीर आफ्नी पत्नी र छोरी लिएर मूलथलो खोज्दै पैदल यात्रामा निस्किएका छन्। यो कथा कोरोना सङ्क्रमण र त्यसपछि राज्यले अख्तियार गरेको लकडाउनमा झनै सान्दर्भिक भएको छ। अव्यवस्थापनको मौलिक शैलीमा रमाउने र आम नागरिकको भावनालाई खिसीमा उडाउने शासकहरूका कारण घर पुग्ने आशमा सयौँ किलोमिटर पैदल यात्रामा निस्किएका कामदारहरू सुयोगवीरका आधुनिक संस्करण हुन्। तीसँग दुःख र शास्तिको हिसाब गर्ने गणित छैन अनि तीप्रति समृद्धिको गीत गाउने राज्यको कुनै जिम्मेवारी पनि देखिन्न। फरक यति हो, सुयोगवीर पत्नी र छोरी साथै लिएर हिँडेका छन्, तर आधुनिक सुयोगवीरका पत्नी र छोरीहरू भने उनीहरूलाई अथाह भोकसहित स्वागत गर्न पुरी बसेका छन्। नेपाली समाजसँग मजदुरी र सस्तो रोजगारीको खोजीमा बसाइ सर्नेहरूको लामो इतिहास छ। तर इतिहासको यस्तो फलकमा कामदारहरूको इज्जत, उनीहरूको स्वाभिमान र तिनका सपनाहरूको उचित हिसाब किताब भएका कथाहरूको भने सर्वथा अभाव छ। अदूरदर्शी शासकहरूबाट शासित हुने कालक्रमको श्रृङ्खला आज प्रयत्न जारी छ, जसका कारण आधुनिक भनिएको राज्य व्यवस्थामा पनि मौसमी कामदार वा असङ्गठित मजदुरहरूको दुःखको खोज झनै गइरहेको छ। कोरोना सङ्क्रमणको बेला ठेकेदारको गैर जिम्मेवारी वा कारखाना मालिकको बेवास्ताका कारण घाँसबासकै चिन्ताले सयौँ किलोमिटर पैदल छिचोल्न कसिएकाहरूको दुःखद कथा प्रत्येक दिन अखबारमा छापिन थालेपछि यस्तै उस्तै दुःखपूर्ण परिस्थिति समेटिएका बसाइ सराईका पुराना कथाहरू झनै प्रासङ्गिक भएका छन्। यो कोरोना कालमा जगदीश घिमिरेको सकसका पात्रहरू जीवन्त भएर आएका छन्। घिमिरेले यो उपन्यासमा रामेछापको मन्थलीमा पसल गरी बस्ने कर्मलाल र लालमती दम्पति कसरी भक्तपुरको पुर्ख्यौली थलो छोडेर त्यहाँ पुगे भन्ने कथाको वर्णन गरेका छन्। कर्मलालले 1861मा उपत्यकामा विफरको प्रकोप फैलिएपछि र त्यति बेलाका स्वामी राजाले तीन सहरका काँचा केटाकेटीलाई 4 भन्ज्याङ कटाइदिनु भन्ने आदेश दिएपछि आफू कसरी लालाबाला च्यापेर पैदल हिँडे भनी बयान गरेका छन्। कर्मलालले भनेका छन्, जानेहरूले रुँदै साङ्गातिरको हुलाकी मूलबाट समाए। बनेपा, धुलीखेल, पलाञ्चोक, दोलालघाट, सुनकोशी किनार, दोलखा र तामाकोशी पारी कता कता अज्ञाततिर जाने बाटो। 5 दिनपछि लस्कर निकै पातलियो। कोही दोलालघाटमा छुटे, कोही खाँडी चौरमा, कोही 12 विषयतिर लागे, कोही दोलखातिर, कोही मेलुङमा र कोही तामाकोशी किनारको चिसापानी डाँडातिर उक्ले। आधुनिक कर्मलाल र लालमतीहरू पनि शासकले कुनै प्रबन्ध नगरी लकडाउनको घोषणा गरेपछि उसै गरी आफ्ना घरतिर सोझिएका बाटा हुँदै अघि बढिरहेका छन्। चिउरा र नुन अथवा चाउचाउको फाँको हाल्दै आँखाको डिलसम्मै आइसकेको आँसु लुकाउँदै उनीहरू लकडाउनमा मार्चमा हिँडिरहेका छन्। सधैँ ज्याला मजदुरीको भरमा घाँस जोर्ने तर श्रमको हिसाब किताब गर्दा साउ रिसाउलान् भनेर डराइराख्ने लीलबहादुर छत्रीको उपन्यास बसाई विक्रम सम्वत 2014 र ब्रह्मपुत्रको छेउछाउ विक्रम सम्वत 2042का मूल पात्र धनेरा मानवीरहरू आधुनिक राज्य व्यवस्थामा पनि हराइसकेका छैनन्। धनेरा मानवीरहरू आज काठमाडौँका अनेक निर्माण कम्पनी, आधुनिक कारखानाबाट सङ्कटका बेला बलात् निकालिएका छन् र दुःखको नयाँ संस्करण टाउकामा बोकेर भोको पेट चप्पल फड्काउँदै घर फर्किरहेका छन्। समय र गन्तव्य फरक भए पनि तिनको सुस्केरा उस्तै छ। जसरी गाउँका साहु महाजनको शोषणमा परेर उस बेलाका धनेरा मानवीर गाउँ छाड्न अभिशप्त बनेका थिए, त्यसै गरी आजका धनेरा मानवीर पनि ठेकेदार र कारखाना मालिकले सामान्य मानवतासम्म नदेखाएपछि सहर छोड्न बाध्य भएका छन्। यस्ता पात्रको शास्तिमा राज्यको भूमिका हिजो पनि शून्य थियो, आज पनि
नागरिकको भावनाको हिसाब किताब गर्ने मानवीय क्यालकुलेटर शासकहरूले थन्काएको सायद वर्षौँ भइसक्यो। असङ्गठित क्षेत्रका मजदुरहरूलाई लकडाउनमा राख्ने वा घर पठाउने प्रबन्ध गर्नु राज्यको प्राथमिक दायित्व थियो। नाफातिर मात्रै मुन्टो सोझ्याउने मालिकहरू तिनको बाँसको जिम्मेवारीबाट पछि हटे। तिनै मालिकसँग नजिकको साइनो गाँसेको सरकारले यस्तो दृश्य टुलु हेरिराख्यो। राज्य आफै अघि सर्ने वा जिम्मेवारी वहन गर्ने निकाय वा व्यक्तिको पहिचान गरेर त्यसलाई सतर्क गराउने दुवै काम हुन सकेनन्। अनि त दैनिक ज्यालाका भरमा पेट भर्नेहरू घर ताकेर हिँड्न थालिहाले। कोही किन सयौँ किलोमिटर लामो यात्रामा मार्च पास गरे जसरी हिँड्न उद्धित हुन्छ। त्यसरी हिँड्ने को हुन्? मधेसी दलित हुन् कि पहाडी दलित? गरिबीले डाम्मेका पितका मान्छेहरू हुन् कि को हुन्? तिनका भोटको हिसाब मतगणनाको रातपछि नै सकिएको हो। तिनले तिरेको कुरको दायित्व सङ्कटको बेला मुर्जाउने हो। प्रश्नहरूको लस्कर छ जसलाई शासकहरू सधैँ निमेष गर्न रुचाउँछन् वा निषेध गर्न रुचाउँछन्। अहिलेका शासकहरू मजदुर र किसानको सयौँ किलोमिटर लामो मार्च पासबारे भलिभाँति जानकार छन्। विगतमा उनीहरूले हजारौँ श्रमिक मजदुर र किसानलाई सडकमा उतारी कैयौँ दिनसम्म मार्च पास गराएर आफ्नो राजनीतिक अभिष्ट पूर्ति गरेका थिए। सम्झिनुहोस् त 2067 वैशाखमा के भएको थियो? तत्कालीन माओवादीले प्रधानमन्त्री माधव कुमार नेपालको राजीनामा माग्दै चक्रपथ घेराउ गरेको थियो। हजारौँ श्रमिक र मजदुरले पैदलै चक्रपथमा मार्च पास गरेका थिए। तिनलाई पार्टीकै खर्चमा दूरदराजका गाउँबाट उसारिएको थियो। कार्यकर्तालाई खुवाउन काठमाडौँका कैयौँ खाली चौरमा खड्कुलामा भात पकाइएको थियो। तीमध्ये कैयौँ त खाली खुट्टा तातो कालोपत्र सडकमा हिँड्दा समेत पार्टीका लागि त्याग गरिरहेको सम्झेर पुलकित देखिन्थे। त्यस्ताका राजनीतिक स्वार्थका लागि मधेसका देहात र पहाडका कुनाबाट श्रमिक र मजदुरलाई ओसारेर काठमाडौँमा मार्च पास गराउने काम सबैजसो राजनीतिक दलले गरे। 2062-63 पछिको सङ्क्रमणकालमा प्रत्येक जसो दलका आफ्नै बाहुबली सङ्गठन थिए। तिनैले कार्यकर्ता उसार्थे, रासन पानीको जोहो गर्थे अनि आफूले गाएको नारामा कोरस भर्न लगाउँथे र अभिष्ट पुरा भएपछि तिनलाई सम्बद्ध गाउँमा लगेर छोडिदिन्थे। तर एक दशकमै समयले धेरैलाई बदलिसकेको छ। अहिले उति बेला जस्तो पाखुरी जुधाउन जाइलाग्ने वाइसिएल र युथ फोर्सका हजारौँ कार्यकर्ता पनि छैनन्। ती बेला बखत सामाजिक सञ्जालमा सिङ्गौरी खेल्न आइपुग्छन् तर हमेसी सडकमा निस्किँदैनन्। तिनले भ्रष्टाचार गर्नेलाई छोड्दैनौ भन्ने नारासम्म लगाउँदैनन्। तिनले गरिब मारा सरकार मुर्दाबाद पनि भन्दैनन्। तिनको स्वर खहरे खोला जस्तो सुकिसकेको छ। स्वर बचाएका एक दुई जनाको बोलीमा पनि कुनै ओज छैन। छन् त दलका मजदुर सङ्गठनहरू पनि छन्। एकताका तिनले पनि मजदुरहरूको टाउकामा फेटा बाँध्थे, हातमा झन्डा थमाइदिन्थे र मार्च पासमा हिँडाउँथे। मजदुरका नेता, किसान सङ्गठनका नेता पनि अहिले छैनन्। तर तिनका टाउका उपल्ला नेताका अघि सिधा गरी ठडिन सक्दैनन्। आफ्नै विवेकको तार जोडिएर निस्कने स्वर पनि तिनले गुमाइसकेका छन्। सायद बोल्नुपर्ने बेला नबोल्ने र सङ्कटका बेला मौन बस्ने स्वभाव नै हाम्रो राजनीतिको संस्थागत चरित्र हो। सङ्कटको घडीमा कार्यथलो छाड्न बाध्य मजदुरहरूको पीडा फगत अखबारमा छापिने र भोलिपल्टै बासी भइजाने समाचार होइनन्। ती मजदुरका अनुहारमा टाँसिएको अवसादको रङ्गले दुःखको इतिहासको पुनरावृत्ति गराइरहेको छ। कृष्णधरावासीले शरणार्थी विक्रमसम्म 2056मा बसाइसराईका कथा भएका पुराना उपन्यासका पात्रहरूलाई पुनर्कथन गरेका छन्। नेपालमा गरिबी र अभावले डामिएर मजदुरी खोज्दै असम लगायतका पूर्वोत्तर भारतीय राज्यहरूमा पुगेकाहरूलाई लिएर त्यस उपन्यासमा पात्र धर्म भुजेल र साहित्यकार लीलाबहादुर छेत्रीको एउटा संवाद छ। छत्री भन्छन्, बसाई हिँड्नेको आँसुले भिजेको छ धर्मभाइ, यो असमको माटो। ब्रह्मपुत्रको पानीमा आँसुको लेग्रो पखाल्छन् उनीहरू र असमको जङ्गलमा औलोसँग जुत्दै मर्छन्। समाजवादको बर्को ओढेको राज्य व्यवस्थामा पनि सङ्कटका बेला
घर जान सयौँ किलोमिटर पैदलै हिँडिरहेका मजदुरहरूको समाचार मात्रै पढेका भए सायद छेत्रीले भन्दा हुन् बसाई हिँड्नेको आँसुले भिजेको छ देशको माटो। घर फर्केकाहरू कि सुनकोसीको कि त्रिशुलीको पानीमा आँसुको लेग्रो पखाल्छन् र भोकसँगै जुझ्दै मर्छन्।